नमस्कार साथीहरू। आज म नेपालको शैक्षिक इतिहासको विकासक्रम एवं घटनाक्रम लिएर उपस्थित भएको छु। योभन्दा अघिल्लो भिडियोमा मैले नेपालको शैक्षिक इतिहासको मुख्य घटनाक्रमहरू विक्रम सम्वत 1908 देखि 2007 सालसम्मका घटनाक्रमहरूलाई प्रस्तुत गरेको थिएँ। आजको यस भिडियोमा विक्रम सम्वत 2007 सालपछि अहिलेसम्मका मुख्य घटनाक्रमहरू लिएर उपस्थित भएको छु। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। विक्रम सम्वत 2007 सालमा भएका मुख्य घटनाक्रमहरू यस प्रकार रहेका छन्। विक्रम सम्वत 2007 साल पछि पब्लिक स्कुललाई सरकारी दरबन्दीको र अकाउन्टेड क्लर्क दिने प्रथा चाहिँ बन्द गरिएको थियो। त्यस्तै अन्तरिम सरकार गठन भएपछि शिक्षा सम्बन्धी काम गर्न शिक्षा विभागको सट्टा शिक्षा मन्त्रालयको गठन भएको थियो, जुन चाहिँ 2007 साल फागुन 7 गते भएको थियो। त्यस्तै प्रजातन्त्र प्राप्तिको लागि अथवा प्रजातन्त्र प्राप्त भइसकेपछि नेपालमा जम्मा 321 वटा प्राथमिक विद्यालय, 11 वटा माध्यमिक विद्यालय र एउटा महाविद्यालय जुन चाहिँ त्रिचन्द्र कलेज रहेको थियो। नेपालमा विक्रम सम्वत 2008 सन् 1951 मा सरकारी स्तरमा पहिलो पटक मन्टेश्वरी विद्यालयको स्थापना भएको रहेछ, जसलाई विक्रम सम्वत 2020 मा ल्याबोरेटरी विद्यालयमा गाभिएको थियो। त्यस्तै 2007 सालमा नेपालको जम्मा साक्षरता प्रतिशत 2% रहेको थियो, जसमध्ये पुरुष 1.3% र महिला 0.7% मात्र रहेका थिए। र त्यस्तै गरी 2 पटक एसएलसी परीक्षा सञ्चालन पनि विक्रम सम्वत 2007 सालमा भएको थियो। त्यस्तै अन्य महत्त्वपूर्ण घटनाहरूमा आधार शिक्षक शिक्षण कार्यक्रम निष्क्रिय पनि भएको थियो विक्रम सम्वत 2007 सालमा भने विक्रम सम्वत 2007 सालमै निरपजङ राणा प्रथम शिक्षा मन्त्री नियुक्त भएका थिए। विक्रम सम्वत 2009 सालमा विक्रम सम्वत 2008 सालको यहाँ छुटेको रहेछ। विक्रम सम्वत 2008 सालमा साउनको 23 मा शिक्षा परिषदको गठन, जसमा गोपाल पाण्डेको प्रयासमा पिण्डेश्वर महाविद्यालयको राजा त्रिभुवनद्वारा स्थापना भएको नेपाल नेसनल कलेजको स्थापना भएको थियो। नेपाल नेसनल कलेजको स्थापना विक्रम सम्वत 2008 सालमा भएको थियो भने स्नातकोत्तर तहको अध्यापन गर्न सुरु अथवा पढाइ बेलुकी पख हुन थालेको 2008 सालबाट सुरु भएको थियो। त्यस्तै विक्रम सम्वत 2009 सालमा सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा 20 सदस्यीय राष्ट्रिय शिक्षा बोर्ड गठन गरिएको थियो। यस बोर्डको सिफारिस अनुसार विक्रम सम्वत 2010 साल चैत्र 9 गते 46 सदस्यीय राष्ट्रिय शिक्षा योजना आयोग गठन गरिएको थियो भने जसका सल्लाहकार डाक्टर ह्युग बी वुड रहेका थिए। त्यस्तै नेपालमा शिक्षा नामक उक्त प्रतिवेदन नेपालको पहिलो प्रकाशित शिक्षा दस्तावेज रहेको थियो भने 2009 असार 5 गते नेपाल स्काउटको स्थापना भएको थियो। त्यस्तै सेन्ट जेभियर स्कुलको स्थापना पनि 2009 सालमै भएको थियो। 2010 सालमा शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशको भूभागलाई 7 क्षेत्रमा बाँडी डिभिजनल इन्सपेक्टरको व्यवस्था भएको, जसमा धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलिहवा, नेपालगञ्ज र सिलगढी रहेका थिए भने विक्रम सम्वत 2010 सालमा मिडल तथा प्राइमरी स्कुलका लागि पाठ्यक्रम प्रकाशित भएको थियो भने प्राथमिक शिक्षकलाई तालिम दिने उद्देश्यले राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको पनि स्थापना विक्रम सम्वत 2010 सालमा भएको थियो।
त्यस्तै अन्य महत्त्वपूर्णमा वैशाखको 1 गते 2010 वैशाख 1 गते राजपत्रबाट जिल्ला शिक्षा समिति 7 सदस्यीय गठन हुने व्यवस्था पनि गरिएको थियो। विक्रमसम्म 2011 सालमा नेपालमा सर्वप्रथम शिक्षक तालिमको सुरुवात भएको थियो। देशभर जनता, शिक्षक, शिक्षा प्रशासक, शिक्षक तथा शिक्षाप्रेमी सरकारी कर्मचारी, बुद्धिजीवी, सामाजिक कार्यकर्तासँग प्रत्यक्ष सम्पर्क तथा प्रश्नावलीका माध्यमबाट राय सङ्कलन गरी नेपालमा शिक्षा नामक प्रतिवेदन 2011 फागुन 18 गते पेश गरेको थियो। प्रतिवेदन पेश भएको थियो भने विक्रमसम्म 2012मा अधिकांश आधार स्कुललाई अङ्ग्रेजी स्कुलमा परिणत गरिएको थियो। विक्रमसम्म 2013 सालमा शिक्षकलाई तालिम प्रदान गर्न नर्मल स्कुलको स्थापना र विक्रमसम्म 2023 सालमा यसको नाम प्राथमिक शिक्षक शिक्षण केन्द्र रहन पुगेको थियो। विक्रम 2013 भाद्र 24 गते कलेज अफ एजुकेसनको स्थापना भएको थियो भने आधार शिक्षक शिक्षण केन्द्र नेपाल शिक्षक शिक्षण केन्द्रमा परिणत भएको थियो। त्यस्तै विक्रमसम्म 2014 सालमा नेपालभरका विद्यालयमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था भएको थियो भने विक्रमसम्म 2015मा नेपालमा शैक्षिक प्रशासनलाई 28 जिल्लामा विभाजन गरिएको थियो र विक्रमसम्म 2016 साल वैशाख 1 गतेदेखि लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तौरबाट प्रकाशित गरिएको थियो भने त्रिभुवन विश्वविद्यालयको बडापत्र घोषणा भई त्रिभुवन विश्वविद्यालयको स्थापना पनि विक्रमसम्म 2016 सालमा भएको थियो, जुन चाहिँ असार 30 गते भएको थियो। यो अलि बढी महत्त्वपूर्ण रहेको छ। कुनै कुनै पुस्तकहरूमा चाहिँ त्रिभुवन विश्वविद्यालयको स्थापना 2016 असार 11 गते पनि भेटिन्छ, तर यसको आधिकारिक भनेको चाहिँ 2016 असार 30 गतेलाई सम्झनुपर्ने हुन्छ। त्यस्तै 2016 सालमै त्रिभुवन विश्वविद्यालय ऐन 2016 जेठ 13 मा प्रकाशित भई असार 16 देखि लागू भएको भन्ने पनि छ। यो अलिकति बढी कन्फ्युजन भएकोले गर्दा यो प्रश्नहरूलाई हजुरले पनि राम्रोसँग हेर्नुहोला। त्यस्तै बाल दिवस मनाउन सुरु 2016 सालमा भएको राष्ट्रिय प्राथमिक पाठ्यक्रम लागू हुने गरी प्रकाशित गरिएको थियो। त्यस्तै 2016 सालमा चाहिँ अरू महत्त्वपूर्ण घटनाहरूमध्ये शिक्षा विभागको प्रशासकीय कामको विकास विभिन्न शाखामा विभाजन गरी काम सम्पन्न गरिएको थियो भने केन्द्रीय पुस्तकालयको छात्रावासको उद्घाटन गरेको थियो अथवा केन्द्रीय पुस्तकालय र केन्द्रीय छात्रावासको उद्घाटन चाहिँ 2016 साल जेठ 18 गते गरिएको थियो। 2017मा भएका मुख्य घटनाहरूमा त्रिभुवन विश्वविद्यालयको प्रथम दीक्षान्त समारोह चाहिँ चैत्र 9 गते मार्च 22, 1961मा सम्पन्न भएको थियो भने 2013 सालमा स्थापित नेपाल राष्ट्रिय पुस्तकालयलाई सन्दर्भ पुस्तकालय बनाएको 2017 सालमा रहेको छ। त्यस्तै 2018 सालमा विक्रमसम्म 2018 वैशाख 25 गते तत्कालीन शिक्षा मन्त्री विश्वबन्धु थापाले अथवा थापाको अध्यक्षतामा 12 सदस्यीय सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन भएको थियो र जाँच पास अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभिएको 2018 असार 31 गते। यो अलिक बढी महत्त्वपूर्ण रहेको छ। जाँच पास अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभिएको 2018 साल असार 31 गते रहेको छ भने शिक्षा प्रशासनलाई 14 अञ्चल र 75 जिल्लामा विस्तार गरिएको थियो भने 2018 सालमै पाठ्यपुस्तक लेख्न र उत्पादनका लागि संयुक्त राज्य अमेरिका सरकारको सहयोगमा शिक्षा सामग्री केन्द्रको स्थापना भएको थियो र रोटरी क्लबले कुमार नाम गरेको व्यक्तिलाई विशेष शिक्षा सम्बन्धी तालिम लिन अमेरिका पठाएको पनि 2018 सालमा रहेको थियो भने 1967 यो जाँच पास अड्डा भनेको चाहिँ विक्रम सम्वत 1967 मा चाहिँ पास जाँच अड्डा स्थापना भएको थियो भने वैशाख 31 गते भएको थियो। त्यसलाई चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा चाहिँ परिणत गरिएको भन्ने बुझ्नुपर्छ 2018 मा मुख्य। 2019 सालमा
पहिलो शिक्षा ऐन जारी भएको थियो, जुन चाहिँ एजुकेसनल प्लानिङ एन्ड इकोनोमिक इम्प्लिकेसन ड्राफ्ट रिपोर्ट अफ द युनेस्को मिसन टु काठमाडौँ 1962 प्रतिवेदन डाक्टर ब्रुनो केनले पेश गरेका थिए। विक्रमसम्म 2019मा भएका अन्य महत्त्वपूर्ण घटनाहरूमध्ये मुद्रा सङ्ग्रहालयको अभिलेखालय स्थापना भएको थियो र माध्यमिक शिक्षा सङ्घको स्थापना विक्रमसम्म 2019 सालमा भएको थियो भने 1996को शिक्षा इस्तिहार पछिको पहिलो शिक्षा ऐन नेपाल राजपत्रमा प्रकाशित भएको र तत्पश्चात तोकिएका जिल्लामा नियुक्त प्राथमिक शिक्षा लागू गरिएको चाहिँ 2019 सालमा रहेको छ भने 2020 सालमा राजा महेन्द्रबाट झापाको बुधबारेमा अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन गरिएको थियो। त्यस्तै विक्रमसम्म 2020मा नै 20 जिल्लामा, 23मा 12 जिल्लामा र 2024मा चाहिँ 43 जिल्लामा विकेन्द्रीकरण योजना लागू भएको थियो र झापाको बुधबारेबाट चाहिँ भनेको छ र यस 2020 भनेको महत्त्वपूर्ण भनेको निशुल्क तथा अनिवार्य शिक्षाको सुरुवात भनेर बुझ्नुपर्ने हुन्छ। 2021मा दृष्टिविहीनलाई पढाउने शिक्षक तालिम सुरुवात गरिएको थियो भने विशेष शिक्षा कार्यक्रमको थालनी पनि 2021 सालमा गरिएको थियो र 2021को मङ्सिर 25 गते चाहिँ साझा प्रकाशनको स्थापना भएको थियो। त्यस्तै शिक्षा मन्त्रालयले नियमित रूपमा तथ्याङ्क सङ्कलन र प्रकाशन गर्न सुरु गरेको 2021बाट रहेको छ र पूर्वाञ्चलको धरान र पश्चिमाञ्चलको पोखरामा प्रमुख शिक्षा अधिकारीहरूको अफिस खडा भएको र पूर्वाञ्चलले 6वटा, पश्चिमाञ्चलले 8वटा अञ्चल हेर्नुपर्ने प्रावधान 2025मा यी कार्यालयहरू चाहिँ पछि गएर खारिज भएका थिए र 2022 सालमा चाहिँ त्रिचन्द्र कलेजमा एमएससीको पढाइ सुरु भएको थियो। त्यस्तै शिक्षण महाविद्यालयमा एमएड पढाइ सुरु भएको थियो भने 1 जना मात्र महिला अरू पुरुष विद्यार्थी रहेका थिए, जसमा चाहिँ नन्दिनी पन्त चाहिँ 2022 सालमा शिक्षण महाविद्यालयको एमएडको पहिलो विद्यार्थी रहेका थिए भने बाल मन्दिरको स्थापना 2022 सालमा भएको थियो। त्यस्तै 2022 असार 11 गतेको दिन राष्ट्रिय सेवा दलको चाहिँ गठन गरिएको थियो, यो पनि अलि बढी महत्त्वपूर्ण रहेको छ। त्यस्तै 2023 सालमा पहिलो शिक्षा नियमावलीको प्रकाशन र यसले जिल्ला शिक्षा निरीक्षक तथा विद्यालय सञ्चालन समितिको काम तोकेको थियो भने काठमाडौँको नक्सालमा बाल मन्दिरको स्थापना 2023 सालमा भएको भन्ने छ, तर यो 2000 बाल मन्दिरको स्थापना 2022 सालमा चाहिँ भएको भन्ने भेटिएकोले गर्दा 2022 नै सम्झिनु होला। त्यस्तै संस्कृत शिक्षा सुधार परामर्शदात्री समितिको गठन 2023 सालमा भएको र साइन्स टिचिङ इनरिचमेन्ट प्रोग्राम स्टेप कार्यक्रम सञ्चालन गर्न सरकार तथा युसेट बीच सम्झौता भएको 2023 सालमा। अनि विक्रम 2024 सालमा चाहिँ राष्ट्रिय शिक्षा सल्लाहकार परिषदको गठन भएको थियो। त्यसै 2024 सालमा 13 सदस्यीय राष्ट्रिय शिक्षा सल्लाहकार समितिको गठन र 2026मा गएर चाहिँ यो विघटन भएको थियो भने 2024 साउन 1 गतेदेखि शिक्षा विभागमा महानिर्देशक रहने व्यवस्था पनि गरिएको थियो। त्यस्तै 2024 सालमै सामाजिक शिक्षाको पाठ्यक्रममा पञ्चायत विषय समावेश गरिएको कक्षा 6 देखि कक्षा 8 सम्मको कक्षाहरूमा चाहिँ यो सामाजिक शिक्षाको पाठ्यक्रममा पञ्चायत विषय समावेश गरिएको थियो। 2025 सालमा कलेज अफ एजुकेसन साइन्स एजुकेसन प्रोग्राम सुरु गरिएको थियो भने गणित विषयलाई रुचिकर बनाउन प्राइम कार्यक्रम लागू भएको 2025 सालमा। यो प्राइम कार्यक्रम चाहिँ कुन विषयसँग बढी सम्बन्धित छ भनेर आउन सक्छ प्रश्न, गणित विषयलाई सम्झनु होला।
विक्रम सम्वत 2026 सालमा चाहिँ युनिसेफको अनुदानमा टिचर एजुकेटर ट्रेनिङ प्रोग्राम सुरु, राष्ट्रिय शिक्षा सल्लाहकार परिषदको पुनर्गठन गरिएको र नेपाल अन्धा अपाङ्ग सङ्घको खगेन्द्र बहादुर बस्नेतले स्थापना गरेका 2026 सालमा रहेको छ। भने केशर पुस्तकालय सर्वसाधारणको लागि खुला पनि 2026 सालमै गरिएको थियो। 2027 सालमा चाहिँ 2018 मा स्थापित 14 अञ्चल शिक्षा अधिकारीको खारिज गरिएको थियो भने त्यसपछि 29 वटा जिल्ला शिक्षा अधिकारी जिल्ला शिक्षा अधिकारी र बाँकी 46 जिल्लामा राजपत्र अनाङ्कित प्रथम श्रेणीमा जिल्ला शिक्षा निरीक्षक नै कायम भए। 2027 सालमा चाहिँ युनिसेफको आर्थिक सहयोगमा महिला शिक्षा कार्यक्रममा समान पहुँच सम्बन्धी कार्यक्रम इक्वल एक्सेस अफ वुमेन टु एजुकेसन प्रोग्राम चाहिँ 2028 सालमा सर्वप्रथम पोखराबाट सुरु भएको। यो पनि बढी महत्त्वपूर्ण रहेको छ। भने कार्तिक 1 गतेका दिन 2018 सालमा स्थापित 14 अञ्चल शिक्षा अधिकारीको कार्यालय खारिज गरिएको थियो भने 29 जिल्लामा जिल्ला शिक्षा अधिकारी र बाँकी जिल्लामा राजपत्र अनाङ्कित प्रथम श्रेणीका जिल्ला शिक्षा निर्देशक नै कायम रहने व्यवस्था चाहिँ 2027 सालमा भएको थियो। यो अलिक बढी महत्त्वपूर्ण रहेको छ। भने त्यस्तै कार्तिक 1 गते 2027 कार्तिक 1 गतेका दिन 2018 सालमा स्थापित 14 अञ्चल शिक्षा अधिकारीको यो भइसकेछ। त्यस्तै 2027 सालमा शिक्षा ऐन 2025 को आधारमा शिक्षा नियमावली 2027 जारी गरिएको थियो। र यो 2027 सालमा भएका महत्त्वपूर्ण कुराहरू छन् भने अब 2028 सालदेखिका यताका कुराहरू चाहिँ अलिक बढी महत्त्वपूर्ण रहेकोले यी 2028 पछिका शिक्षा ऐनसँग सम्बन्धित कुराहरू रहेकोले गर्दा बढी यसका घटनाक्रमहरू चाहिँ राम्रोसँग नोट बनाएर पढ्नुहोला। 2028 सालमा नयाँ शिक्षा योजना गठन राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 2032 सम्म चाहिँ यो लागू भएको, जुन चाहिँ 2028 वैशाखको 5 गते भएको थियो। त्यस्तै 2028 मा चाहिँ महिला शिक्षा कार्यक्रम पोखराबाट सुरु गरिएको थियो, जुन हामीले अगाडि योभन्दा 27 सालमा चाहिँ स्थापना भएको भनेको थियो र सबैभन्दा पहिलो पटक चाहिँ पोखराबाट चाहिँ सुरु गरिएको थियो। त्यसै 2028 साल भाद्र 5 गते चाहिँ पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको थियो र त्यस पश्चात देशभर एकै किसिमको पाठ्यक्रम लागू गरिएको थियो। भने 2028 सालमा वर्तमान शिक्षा ऐन 2028 भदौ 24 मा लालमोहर लागि कार्तिक 15 बाट लागू भएको थियो। 2028 सालमा चाहिँ शिक्षा ऐन राष्ट्रिय शिक्षा पद्धति योजना भनेको वर्तमान शिक्षा ऐन 2028 शिक्षा ऐनको चाहिँ लालमोहर लागेको चाहिँ भदौको 24 गते 2028 5/24 मा लालमोहर लागेको भने 2028 7/15 बाट चाहिँ यो शिक्षा ऐन चाहिँ लागू भएको थियो, अहिलेको शिक्षा ऐन। त्यस्तै 2036 सालमा रेडियोबाट शिक्षक तालिम कार्यक्रम सुरु गर्ने योजना तयार गरिएको थियो। विक्रम सम्वत 2037 सालमा राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को पूर्णावधि मूल्याङ्कन भएको थियो। भने 2037 सालदेखि रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण गरिएको थियो। भने निजी क्षेत्रमा कलेज स्थापना गर्न स्वीकृति दिन थालिएको 2037 सालबाट रहेको थियो। त्यस्तै रेडियो नेपालबाट शिक्षक तालिम प्रसारण सुरु पनि 2037 सालमै भएको थियो। भने प्राविधिक शिक्षालय योजना लागू पनि 2037 सालमै भएको थियो र दिल्ली रमण कल्याणी रेग्मी पुस्तकालय तथा सङ्ग्रहालयको स्थापना पनि 2037 सालमा भएको थियो। त्यसै 2038 सालमा चाहिँ राष्ट्रिय पाठ्यक्रम कार्यान्वयनको योजना लागू गरिएको थियो। भने 2038 सालमा चाहिँ जनसङ्ख्या शिक्षा परियोजनाको सुरुवात भएको थियो, जसले ग्रामीण विकासको लागि सेती परियोजनाको सुरुवात पनि 2038 सालमा भएको थियो। भने यसले स्रोत केन्द्र, चेलीबेटी कार्यक्रम, प्रौढ शिक्षा, ग्राम अध्ययन केन्द्र, सहयोगी पुस्तक कार्यक्रम, भौतिक सुविधा विस्तार, छोटो र लामो अवधिको तालिम कार्यक्रम सम्पन्न गरेको थियो। सेती परियोजना चाहिँ लागू भएको सुरु भएको 2038 सालबाट भनेर बुझ्नुपर्छ।
त्यस्तै पाठ्यक्रम कार्यान्वयनको योजना लागू चाहिँ 2038 सालमा भएको थियो। 2039 सालमा चाहिँ रणधीर सुब्बाको अध्यक्षतामा शाही उच्च शिक्षा आयोग गठन भएको थियो भने एसियाली विकास बैङ्कको सहयोगमा विज्ञान शिक्षा परियोजना सुरु भएको 2039-40मा भएको थियो। त्यस्तै सेमिस्टर प्रणालीको सट्टा वार्षिक प्रणाली सञ्चालन 2039 सालमा भएको थियो। र सेती परियोजनाबाट 21 दिने प्राथमिक शिक्षक तालिम सुरु, स्नातक वन विज्ञानमा स्नातक पढाइ सुरु भएको 2039 सालमा रहेको छ। त्यस्तै 2039 सालमा 1982 देखि एडिबीको सहयोगमा विज्ञान शिक्षा परियोजना लागू भएको थियो भने नेपाल राजकीय विज्ञान तथा प्रज्ञा प्रतिष्ठान रोनास्टको स्थापना चाहिँ 2039 मङ्सिर 22 गते भएको थियो। 2040 सालमा चाहिँ शाही उच्च शिक्षा आयोगले प्रतिवेदन बुझाएको थियो भने रणधीर सुब्बाको अध्यक्षतामा गठित आयोग रहेको थियो भने औद्योगिक प्रशिक्षक तालिम श्रम मन्त्रालयले गर्ने निर्णय गरेको थियो 2040 सालमा। 2041 सालमा प्राथमिक शिक्षा परियोजना विश्व बैङ्कको ऋण सहयोग र युनिसेफको प्राविधिक सहयोगमा सञ्चालन भएको थियो। त्यस्तै 2043 सालमा चाहिँ शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र संकायमा परिणत गरिएको थियो। सोही सालमा दाङको बेलजुण्डीमा महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भएको थियो भने बहुविश्वविद्यालयको अवधारणाको सुरुवात पनि 2045 सालमा रेडियो शिक्षणको व्यवस्था गरिएको थियो। 2044मा पशु विज्ञानमा स्नातक कार्यक्रम सुरु गरिएको थियो। 2046 सालमा चाहिँ कार्तिक 1मा उच्च शिक्षा ऐन जारी भएको थियो भने शिक्षा मन्त्रीको अध्यक्षतामा 13 सदस्यीय उच्च माध्यमिक शिक्षा परिषद गठन पनि गरिएको थियो 2046 सालमा। 2046 साल फागुन 13मा चाहिँ शिक्षा मन्त्रीको अध्यक्षतामा 13 सदस्यीय उच्च माध्यमिक शिक्षा परिषदको गठन भएको थियो फागुनको 13 गते भने 2047 फागुन 15 गते चाहिँ 15 सदस्यीय राष्ट्रिय शिक्षा आयोगको गठन गरिएको थियो भने 2048 सालमा निजी क्षेत्रमा पहिलो पटक काठमाडौँ विश्वविद्यालयको स्थापना भएको थियो। 2048मा चाहिँ निजी क्षेत्रको पहिलो विश्वविद्यालय भनेको काठमाडौँ विश्वविद्यालयको स्थापना 2048मा भएको थियो भनेर सम्झनुपर्ने हुन्छ भने निजी क्षेत्रको पहिलो पल्ट काठमाडौँ विश्वविद्यालयको स्थापना भएको थियो। त्यस्तै राष्ट्रिय शिक्षा आयोगको पुनर्गठन 2048 साउन 13 गते भएको थियो। राष्ट्रिय शिक्षा आयोगको पुनर्गठन भएको 2048मा तत्कालीन शिक्षा मन्त्री चाहिँ रामहरि जोशीको अध्यक्षता रहेको थियो भने 2049 सालमा तत्कालीन सरकारले 2049 सालदेखि उच्च माध्यमिक शिक्षा 10+2 का कक्षा सञ्चालन गर्ने निर्णय गरेको थियो जुन चाहिँ असार 16 गते गरेको थियो। त्यस्तै विद्यालय सुपरिवेक्षकलाई प्रभावकारी बनाउन विद्यालय निरीक्षकको पद सङ्ख्यामा वृद्धि गरेको थियो भने 2049 फागुन 1 गते प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्मदाता प्रमाणपत्र अनिवार्य गर्नुपर्ने निर्णय गरेको थियो। भनेपछि यो फागुन 1 गतेबाट चाहिँ प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्म दर्ता चाहिँ अनिवार्य जुनको प्रमाणपत्र अनिवार्य गरेको थियो 2049मा भने आधारभूत अथवा प्राथमिक शिक्षा परियोजनाको सुरुवात पनि गरिएको थियो। शिक्षा तथा संस्कृति मन्त्रालयको नाम शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालयमा परिवर्तन गरिएको थियो 2049 मार्च 2 गते। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पेश चाहिँ 2049 असार 14 गते गरिएको थियो भने आर्थिक वर्ष 48-49 देखि विशेष शिक्षा विद्यालयका शिक्षक कर्मचारीको तलब नेपाल सरकारले बिहोर्न थालेको थियो। 2052मा हङकङबाट एसएलसी परीक्षा केन्द्र हटाइएको थियो। यो बढी महत्त्वपूर्ण छ। हङकङबाट एसएलसी परीक्षा केन्द्र हटाइएको कहिले थियो कहिले हटाइएको थियो भनेर आउन सक्छ। 2052 सालमा चाहिँ हङकङबाट एसएलसी परीक्षा केन्द्र हटाइएको थियो भने
भाद्र 4 गते ब्रेल पुस्तकालय इकाइ स्थापना, जसमा 7,000 भन्दा बढी पुस्तकहरू सङ्कलित रहेका थिए। भने 2052 जेठ 11 गते श्री मोहम्मद आलम खाँको अध्यक्षतामा मदरसा जाँचबुझ कार्यदल गठन गरिएको थियो र नेपालमा सर्वप्रथम ब्रेल पुस्तकालयको स्थापना पनि 2052 सालमै भएको थियो। र त्यस्तै 2052 फागुन 7 गतेदेखि चाहिँ नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रम प्रसारण गरिएको थियो। यो तीनटा कुराहरू चाहिँ बढी महत्त्वपूर्ण रहेको छ। त्यस्तै 2053 सालमा चाहिँ पोखरा विश्वविद्यालय ऐन जारी गरिएको थियो। 2053 सालमा अनौपचारिक शिक्षाको पाठ्यक्रमको स्वीकृति पनि 2053 सालमै गरिएको थियो भने विशेष शिक्षा नीति पारित भएको 2053 सालमा रहेको थियो। 2054 मा चाहिँ उच्च स्तरीय शिक्षा आयोगको गठन वैशाख 12 गते भएको थियो। तत्कालीन शिक्षा मन्त्री देवी प्रसाद ओझाको अध्यक्षतामा 26 सदस्यीय उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन भएको थियो। अनि पोखरा विश्वविद्यालयको स्थापना पनि 2054 सालमै भएको थियो। त्यस्तै विद्यालय शिक्षक किताबखानाको स्थापना 2054 सालमा भएको थियो भने पाठ्यक्रम पाठ्यपुस्तक निरीक्षण विकास केन्द्रलाई पाठ्यक्रम विकास केन्द्रमा परिणत गरिएको 2054 सालमा रहेको छ। यो बढी महत्त्वपूर्ण रहेको छ। 2055 सालमा चाहिँ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पास भएको थियो, जुन चाहिँ 2055 असार 15 गते बजेको थियो। त्यस्तै विक्रम 2056 सालमा अनौपचारिक शिक्षा केन्द्रको स्थापना भएको थियो। अनौपचारिक शिक्षा केन्द्रको स्थापना 2056 सालमा भएको थियो भने राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना 2056 सालमा भएको थियो र शिक्षा विभागको स्थापना चाहिँ 2056 जेठ 9 गते भएको थियो। विक्रम 2058 सालमा वैशाख 29 मा डाक्टर निर्मल प्रसाद पाण्डेको अध्यक्षतामा 5 सदस्यीय शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको गठन भई असार 13 मा प्रतिवेदन पेश गरिएको थियो। र त्यस्तै शिक्षा ऐनको 7औं संशोधन माघ 25 गतेद्वारा नाम परिवर्तन गरी शिक्षक सेवा आयोग रहन गएको थियो। यो शिक्षा ऐनको 7औं संशोधनले जुन चाहिँ 2058 10-25 मा चाहिँ यो 7औं संशोधन भएको थियो, त्यसले नाम परिवर्तन गरी शिक्षक सेवा आयोग रहन गएको थियो। 2060 सालमा चाहिँ कक्षा 1 देखि अङ्ग्रेजी अनिवार्य भएको थियो। त्यस्तै निमावि तहमा संस्कृतको सट्टा नागरिक तथा नैतिक शिक्षा वैकल्पिक विषयको रूपमा पठन पाठन गर्न सकिने व्यवस्था गरिएको थियो। भने 2061 सालमा विद्यार्थी भर्ना अभियान मनाउन सुरु गरिएको थियो। त्यस्तै माध्यमिक शिक्षा केन्द्र र दूर शिक्षा केन्द्रलाई एकीकृत गरी शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभिएको 2061 सालमै रहेको छ। र दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय चाहिँ पुस 3 गतेदेखि सर्वसाधारणलाई खुला गरिएको थियो। त्यसै 2062 सालमा चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना भएको थियो र शिक्षक तालिम नीति जारी पनि 2062 सालमै भएको थियो। त्यस्तै 2062 सालमै जेठ 24 मा शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062 स्वीकृत भएको थियो। र 2063 सालमा अनौपचारिक शिक्षा नीति 2063 माघ 25 गते मन्त्री परिषदद्वारा स्वीकृत भएको थियो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप सरकारद्वारा स्वीकृत 2063 सालमै भएको थियो। र 2064 सालमा असोज 3 को मन्त्री परिषदको निर्णयबाट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सिप विकास सम्बन्धी नीति 2064 स्वीकृत गरिएको थियो। र 2065 सालमा चाहिँ 2057 सालमा नामाकरण गरिएको शिक्षा तथा खेलकुद मन्त्रालयमा खेलकुद हटाई शिक्षा मन्त्रालय मात्र बनाएको चाहिँ 2065 सालमा रहेको छ। भने 2066 सालमा चाहिँ विद्यालय क्षेत्र सुधार योजना लागू भएको थियो, जुन चाहिँ भदौ 4 गते लागू भएको थियो। 2066 साल भदौ 4 गते चाहिँ विद्यालय क्षेत्र सुधार योजना लागू भएको थियो। भने 2066 कार्तिक 13 गते
शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको थियो। 2066 साल कार्तिक 13 गते शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको थियो भने बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप स्वीकृत पनि 2066 सालमै भएको थियो। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप स्वीकृत चाहिँ 2066 सालमा भएको थियो। त्यस्तै 2068 सालमा शिक्षा मन्त्रालय अन्तर्गत प्राविधिक शिक्षाका लागि इभेन्ट परियोजनाको स्थापना विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको चाहिँ जेठ 11 गते हो। शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ प्राविधिक शिक्षाका लागि इभेन्ट परियोजनाको स्थापना 2068 सालमा भएको थियो भने 2068 जेठ 11 गते विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको थियो। त्यस्तै 2068 मै 2069 मा शिक्षामा लैङ्गिक समानता सम्बन्धी प्रथम राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न भएको थियो भने शिक्षा मन्त्रालय केशर महलबाट सिंहदरबारमा सरेको 2069 सालमा रहेको थियो र गेस पेपरमा प्रतिबन्ध लगाएको चाहिँ 2069 सालबाट रहेको थियो भने 2070 सालमा शिक्षा मन्त्रालयले सिकाइ उपलब्धि सुधार वर्ष मनाएको चाहिँ 2070 सालमा थियो। अनि त्यस्तै राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको दस्तावेज सार्वजनिक गरेको पनि 2070 सालमा थियो, यानि जीआरपीको दस्तावेज सार्वजनिक गरेको 2070 सालमा रहेको थियो भने 2070 सालमा शिक्षा मन्त्रालयको पुनर्संरचना गरिएको थियो र 2071 सालमा यो बढी महत्त्वपूर्ण रहेको छ। 2071 साल चाहिँ विक्रमसम्म 2071 सालमा चाहिँ स्थानीय पाठ्यक्रम प्रारूप तयार भएको थियो, जुन चाहिँ 2071 असार 30 गते भएको थियो भने प्राविधिक एसएलसीमा लेटर ग्रेडिङ प्रणाली लागू गरिएको पनि 2071 सालमै रहेको छ। प्राविधिक एसएलसीमा लेटर ग्रेडिङको प्रणालीको लागू गरिएको भने 2071 सालमै एसएलसीमा लेटर ग्रेडिङ प्रणालीको सुरुवात गर्ने निर्णय मङ्सिर 24 गते भएको थियो। जुन 2071 सालमा प्राविधिक शिक्षा हासिल गरिरहेका देशभरका 100 सञ्चालित 79 विद्यालयमा लागू हुने थियो, जसमा 6 वटा ग्रेड कायम गरिएको थियो र साक्षर नेपाल अभियान सम्पन्न गर्न आर्थिक वर्ष 2071-72 लाई निरक्षरता उन्मूलन वर्षको रूपमा मनाउन वार्षिक बजेट वक्तव्यमा समावेश गरिएको थियो। त्यस्तै अमेरिकी सरकारको सहयोगमा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको सुरुवात चाहिँ 2071 सालमा भएको थियो। त्यस्तै एसएलसीको उत्तीर्ण प्रतिशत 47.3% रहेको छ। यो चाहिँ अहिले खासै गरी धेरै महत्त्वपूर्ण रहेको छैन अनि 2072 मा विक्रमसम्म 2072 मा चाहिँ एसएलसीमा लेटर ग्रेडिङ प्रणाली देशभर लागू हुने व्यवस्था गरिएको थियो, जसमा चाहिँ 9 वटा ग्रेड कायम गरिएको थियो। लेटर ग्रेडिङ निर्देशिका जारी पनि 2072 सालमै भएको थियो भने भूकम्पबाट प्रभावित 11 जिल्लाका 100 वटा विद्यालयमा भर्चुअल क्लासरुमको सुरुवात गरिएको थियो र शिक्षक सक्षमता प्रारूप र शिक्षकको पेशागत विकास प्रारूप शैक्षिक जनशक्ति विकास परिषदबाट तयार गरी 2072-12-3 मा स्वीकृत गरिएको थियो। त्यस्तै 2073 सालमा चाहिँ शिक्षा ऐन 2028 सालको 8औं संशोधन 315 भएको थियो, 315 मा भएको थियो। राष्ट्रिय परीक्षा बोर्डको गठन गरिएको थियो भने शैक्षिक परीक्षणको गुणस्तर केन्द्रको स्थापना पनि 2073 सालमै भएको थियो। राष्ट्रिय शिक्षा परिषदको गठन, जिल्ला शिक्षा परिषदको गठन पनि 2073 सालमै भएको थियो भने परीक्षा नियन्त्रण कार्यालय र उच्च माध्यमिक शिक्षा परिषदलाई एकीकृत गरी राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरिएको थियो 2073 सालमा। त्यस्तै 2074 सालमा उच्च स्तरीय शिक्षा आयोग र उच्च स्तरीय कार्यदलको गठन गरिएको थियो भने 7 वटै प्रदेशमा प्रदेश स्तरीय शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षा मन्त्रालयको स्थापना 2074 मा गरिएको थियो। क्षेत्रीय शिक्षा निर्देशनालय र जिल्ला शिक्षा कार्यालयको खारेजी चाहिँ 2074 सालमा भएको थियो
त्यस्तै कक्षा 11 को नतिजा चाहिँ अक्षराङ्कन पद्धतिबाट प्रकाशन गर्ने व्यवस्था 2014 सालबाट गरिएको थियो। शिक्षा मन्त्रालयलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा रूपान्तरण चाहिँ 2014 सालमै गरिएको थियो भने स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँ तथा नगरपालिकाको कार्यक्षेत्रमा आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी 23वटा विषय क्षेत्रमा अधिकार प्रदान गरिएको थियो। यो चाहिँ 2014 सालमा भएका मुख्य घटनाक्रमहरू छन्। त्यस्तै 2075 सालमा जिल्ला शिक्षा कार्यालयको खारेजीसँगै जिल्ला प्रशासनको मातहतमा रहने गरी शिक्षा विकास तथा समन्वय इकाइ रहने व्यवस्था चाहिँ 2075 सालमा भएको थियो। हस्त आजलाई यति नै। अर्को भागमा हामी 2075 पछिका मुख्य शैक्षिक घटनाक्रमहरू लिएर उपस्थित हुनेछु। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।